अब त्यसै गरी हाम्रो नेक्स्ट सेक्सन के छ त हाम्रो नेक्स्ट सेक्सन रहेछ यहाँ फोल्डर क्रिएसन अब फोल्डर क्रिएसन चाहिँ तपाईँले बुझ्नु पर्यो फोल्डर भनेको चाहिँ के हो जस्तै तपाईँले वर्ड चलाउनु भएको छ वर्ड एमएस वर्ड चलाइराख्नु भएको छ र एमएस वर्डमा तपाईँले यहाँबाट अब जस्तै यो सेन्टेन्स त लेख्नु भएको होला अ क्विक ब्राउन फक्स जम्प्स ओभर द लेजी डग या तपाईँले यहाँबाट यो पनि ट्राई गर्नुभएको होला इक्वल्स टु RAND ब्र्याकेट ओपन एन्ड क्लोज यति गरेर मान्नुहोस् यो मैले एउटा फाइल बनाएँ अब यो फाइल मैले बनाइसकेपछि मैले सजिलै सेभ कहाँ गर्ने हो त सजिलै तपाईँहरूले पनि फाइलमा जानुहुन्छ सेभमा गएर अनि त्यसपछि यहाँ डकुमेन्टमा आफ्नो लोकेसन छानेर अनि त्यसपछि राख्नुहुन्छ यदि यो फाइल मेरो इम्पोर्टेन्ट छ भने यसलाई त मैले कुनै आफ्नो एउटा सेभ र पार्टिकुलर ठाउँमा पनि राख्न मिल्छ भने त्यो पार्टिकुलर जुन ठाउँ हुन्छ त्यसलाई चाहिँ हामीले एज अ फोल्डर बुझ्ने हो जस्तै यो तपाईँले देखिराख्नु भएको छ माथि माथि यो सबै हाम्रो फोल्डर हो र यो सबै हाम्रो फाइल छ अनि अब हामीले कुनै फाइल बनाएर एउटा सेफ ठाउँमा राख्नु पर्यो भने कसरी राख्ने त एउटा फोल्डरमा त्यो आज म तपाईँलाई एक्सप्लेन गर्न गइरहेको छु ध्यान दिएर हेर्नुहोस् एकदमै इम्पोर्टेन्ट टपिक छ यो एज अ बिगनरको लागि जसले भर्खर माइक्रोसफ्ट वर्डमा गएर केही फाइलहरू बनाइराख्नु भएको छ र त्यो फाइलहरूलाई छुट्टै आफ्नो पिसीमा आफ्नो काम गरेको ठाउँमा छुट्टै राख्नु पर्ने छ भने कसरी राख्ने त एकदमै सजिलो छ यो पनि तपाईँहरूले अलिकति फोकस गरेर हेर्नुहुन्छ हुन्छ भने मजाले बुझ्नुहुन्छ बस राइट क्लिक गर्नुहोस् राइट क्लिक गरिसकेपछि तपाईँले यहाँ न्यू भन्ने अप्सन देख्नुहुन्छ यो न्यू अप्सनमा फर्स्टमै देख्नुहुन्छ तपाईँले फोल्डर यो फोल्डरमा क्लिक गर्नुहोस् फोल्डरमा क्लिक गरिसकेपछि आफूलाई के नाम ठिक लाग्छ त्यही नाम राख्नुहोस् मैले राखेँ यहाँ ROSE रोज 0099 यो मेरो फोल्डरको नाम भयो अब यो फोल्डर मेरो कहाँ छ त यो फोल्डर मैले आफ्नो बनाएको छु डेस्कटपमा यो मेरो फोल्डर भयो अब यो फोल्डरमा मैले आफूले बनाएको फाइलहरूलाई इम्पोर्ट गर्ने हो त इम्पोर्ट गर्ने तरिका चाहिँ के छ त जस्तै मैले ठ्याक्कै यो फोल्डरमा जाने हो अब फोल्डरमा गइसकेपछि मेरो प्रायः जसो फाइलहरू अहिले कहाँ छ मेरो यो ड्राइभमा डकुमेन्ट भन्ने फोल्डरमा छ भने डकुमेन्टमा जानुहोस् डकुमेन्टमा गएर अब जस्तै मान्नुहोस् यहाँदेखि लिएर यहाँसम्मको तपाईँको आफ्नो पर्सनल फाइल छ भने यसलाई फर्स्टको फाइललाई फर्स्टमा क्लिक गर्नुहोस् सिफ्ट प्रेस गरेर यहाँबाट यो चारटै फाइललाई लास्टमा तपाईँले कहाँसम्म चाहिएछ त्यहाँ आएर क्लिक गरिदिनुहोस् यो चारटै फाइल सिलेक्ट हुन्छ यहाँबाट कन्ट्रोल सीले कपी हुन्छ कपी गर्नुहोस् त्यसपछि यो जुन एरो देखिराख्नु भएको छ यो एरोमा प्रेस गरेर ब्याक आउनुहोस् अहिले फेरि अब तपाईँ आफ्नै फोल्डरमा हुनुहुन्छ यो तपाईँको फोल्डर एकदम खाली छ यहाँ हेर्न सक्नुहुन्छ तपाईँको फोल्डरको नाम अब यसलाई चाहिँ यहाँ पेस्ट गरिदिनुहोस् कन्ट्रोल V गरेर यहाँ पेस्ट गर्नुभयो अब यो फोल्डरलाई मैले बन्द गरेपछि यो फोल्डरमा मेरो पहिले अघि पुरै खाली थियो अहिले चाहिँ 4वटा फाइलहरू आइसकेको छ एउटा तरिका यो भयो र अब हामीले मान्नुहोस् कुनै फाइल मैले बनाइरहेको छु अब मैले त्यो फाइलमा चाहिँ त्यो फाइललाई चाहिँ आफ्नो यही फोल्डरमा हाल्ने हो त्यो तरिका चाहिँ कस्तो हुन्छ भन्दाखेरि सिम्पल मैले कन्ट्रोल N गरेर नेक्स्ट पेज लिन्छु मान्नुहोस् मैले इक्वल्स टु RAND ब्र्याकेट ओपन एन्ड क्लोज गरेँ र यसको मैले टपिक हालिदिन्छु माथि म राखिदिन्छु माई कल्चर भनेर कल्चर यसलाई सिलेक्ट गरेर अनि त्यसपछि यहाँबाट यसको कलर गरिदिन्छु ताकि हामीले यसलाई चिन्न सजिलो हुन्छ अन्डरलाइन पनि गर्छु अब मैले यसलाई सेभ गर्नु पर्यो फाइलमा जानुहोस् ठ्याक्कै सेभमा जानुहोस् त्यसपछि हाम्रो त्यो फाइल अघि कहाँ बनिरहेको थियो डेस्कटपमा के नामले थियो रोज 009 तब डेस्कटपलाई यहाँ छान्नुहोस् डेस्कटपमा जानुहुन्छ भने यहाँ तपाईँले देख्न सक्नुहुन्छ तपाईँको त्यो फोल्डरको नाम के छ रोज 0099 यसलाई सिलेक्ट गर्नुहोस् अनि त्यसपछि यो फाइललाई चट्ट योमा सेभ गरिदिनुहोस् सेभ गरिसकेपछि यसलाई यहाँबाट ढुक्क भएर क्लोज गर्नुहोस् यसलाई म मिनिमाइज गरिदिन्छु अनि त्यसपछि अब आफ्नो त्यो फोल्डरमा हेर्दाखेरि चाहिँ तपाईँको त्यो फोल्डरमा चाहिँ त्यो फाइल आइसकेको छ माई कल्चर भनेर अलरेडी सेभ छ हेर्न सक्नुहुन्छ तपाईँले यहाँ यो सेभ भएर आइसकेको छ भने यही तरिका छ हामीले फोल्डर क्रिएट गर्ने र आफ्नो फोल्डरमा आफ्नो यो फाइलहरू कसरी राख्ने भनेर र हाम्रो थर्ड लेसनमा चाहिँ के आउँछ त भन्दाखेरि पर्सनलाइज सेटिङ अनि त्यसपछि फोल्डर क्रिएसन अब पर्सनलाइज सेटिङ भनेको के हो त पर्सनलाइज सेटिङ भनेको चाहिँ यो जुन हाम्रो डेस्कटपमा जुन यो भ्यू देखिराख्नु भएको छ तपाईँहरूले यो भ्यू यो वालपेपर चेन्ज गर्ने र योमा स्क्रिन सेभरहरू लाउने अनि त्यस्तै यहाँबाट अब यो वालपेपरको फोटो चेन्ज गर्ने त्यो सबै काम हामीले पर्सनलाइज सेटिङमा गर्ने हो त्यसै गरी हामीले चाहिँ यहाँ फोल्डर क्रिएसन पनि गर्ने हो आज अब फोल्डर क्रिएसन भनेको चाहिँ के हो तपाईँहरूले अगाडि गएर थाहा पाउनुहुन्छ पहिले हामीले यो पर्सनलाइज सेटिङको जे छ टपिक यसलाई कभर गरौँ भने पर्सनलाइज सेटिङमा हुन्छ के भन्दाखेरि हामीले यो आफ्नो
आइकनहरूलाई एरेन्ज गर्न मिलिहाल्छ। आइकनहरूलाई एरेन्ज गर्दाखेरि भन्दा पनि यो त हामीले पछि आएर बनाएको हो नि त। यो मैले एन्टिभाइरस इन्स्टल गरेको छु, यो मसँग सेट छ, यो मैले इन्स्टल गरेको प्रोग्रामहरूको आइकन छ। बट सबभन्दा पहिले एज अ रिफ्रेसरमा तपाईँको कम्प्युटरमा यो 4टा प्रोग्राम हुन्छ नि, यो 4टा आइकन हुन्छ नि, दिस पिसी, नेटवर्क, रिसाइकल पिन, कन्ट्रोल प्यानल, अरू हुन्छ भने यो हुन्छ। बट यदि मैले यसलाई गायब गरिसकेँ भने तपाईँहरूले ल्याउने चाहिँ कसरी हो? यसलाई हामीले पछि गएर हेर्ने हो। बट अब पहिले हामीले यो पर्सनलाइज सेटिङ गर्दै जाँदा हामीले कहाँबाट जानुपर्ने, कहाँबाट स्टार्ट गर्नुपर्ने त? जस्ट आफ्नो यो खाली ठाउँ भएको ठाउँबाट सेलेक्ट गर्नुहोस्, राइट क्लिक गर्नुहोस्, पर्सनलाइजमा जानुहोस्। पर्सनलाइजमा गइसकेपछि यहाँबाट तपाईँले देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड, लक स्क्रिन अनि थिम्स। अहिले हामीले सुरुमा यो 3टा टपिक मात्रै कभर गर्ने हो, त्यसपछि पछि गएर हामीले यो सबैलाई हेर्ने हो। ब्याकग्राउन्डमा के छ त? ब्याकग्राउन्डमा हामीले जस्तै मानुस् यहाँ मैले पिक्चर सेट गरेको छु भने मसँग भयोभरको पिक्चरहरू छ। अहिले मसँग कुन पिक्चरहरू छ लाइनमा भन्दाखेरि यो पिक्चर छ भने म यसलाई सिलेक्ट गर्छु भने यो पिक्चर सिलेक्ट भएर आउँछ र अब म आफ्नो डेस्कटप स्क्रिनमा यो पिक्चर हेर्न सक्छु। त्यसै गरी यदि मैले यहाँबाट यो पिक्चरलाई सिलेक्ट गरेँ भने यो पिक्चर चेन्ज भयो भने यो हाम्रो के भइरहेछ? ब्याकग्राउन्ड सेटिङ, सरी ब्याकग्राउन्ड पिक्चर चेन्ज भइरहेछ। अब हामीले यहाँबाट ब्राउज गरेर पनि राख्न मिल्छ। यहाँ तल देख्नुहुन्छ अब अप्सन तपाईँको ब्राउज छ, यो ब्राउजमा जानुहोस्। ब्राउजमा अब आफूलाई कुन पिक्चर ठिक लागे त्यो पिक्चर राख्नुहोस्। जस्तै मैले चुज गरेँ यहाँबाट यो पिक्चर सेलेक्ट गरेर अनि त्यसपछि मैले चुज पिक्चर गर्छु भने यो ब्याकग्राउन्ड चाहिँ यहाँ चेन्ज हुन्छ। यो ब्याकग्राउन्ड यहाँबाट चेन्ज भएर आयो। त्यस्तै यहाँबाट अगाडि जाँदा तपाईँले हेर्न सक्नुहुन्छ चुज अ फिट भनेर। अहिले योमा फिल छ। फिल मतलब वाट? यो स्क्रिनभरि नै यो पुरै पिक्चर लागेको छ। अब यसलाई मैले अरू अप्सनहरू पनि हेराउँछु तपाईँहरूलाई। जस्तै यहाँ फिट छ, फिट गरेपछि कस्तो हुन्छ? यस्तो टाइपको अप्सन आउँछ। त्यस्तै यहाँबाट तपाईँले अरू पनि हेर्न सक्नुहुन्छ। जस्तै म टाइल गरिदिन्छु, टाइलमा ठ्याक्कै यो यस्तो टाइपको भएर आउँछ। त्यस्तै म यसलाई सुरु जस्तै राख्छु फिल। अनि त्यसपछि फेरि यहाँ लक स्क्रिनमा के हुन्छ त? लक स्क्रिनमा गइसकेपछि हामीले पनि बिल्कुलै सेम, जति बेला हाम्रो स्क्रिन लक हुन्छ, जति बेला हामीले साइन इन गरेको हुँदैन त्यति बेला हाम्रो स्क्रिन कस्तो देख्नुपर्ने त? यहाँबाट हामीले त्यो पनि छान्न सक्छौँ। यहाँबाट लाउन सक्छ सजिलै लगाइसकेपछि यहाँबाट ब्राउज छ, ब्राउजमा गएर पनि तपाईँले आफूलाई कुन इमेज ठिक लाग्छ त्यो इमेज तपाईँले राख्न सक्नुहुन्छ। जस्तै मैले यहाँबाट यो इमेजमा राखिदिन्छु चुज पिक्चर। अब जति बेला मैले साइन आउट गर्ने त्यति बेला मेरो लक स्क्रिनमा चाहिँ यो पिक्चर आउँछ। र लक स्क्रिनमा साथसाथै तपाईँले एउटा अप्सन अझै पाउनुहुन्छ, स्क्रिन टाइम आउट सेटिङ र स्क्रिन सेभर सेटिङ। स्क्रिन सेभर सेटिङले कसरी काम गर्छ त? स्क्रिन सेभर सेटिङ हामीले कति बेला लाउने हो? जब हामी कुनै काम गरिरहेको छ, अब हाम्रो त्यो काम हामीले बिचमै छोडेर जानुपर्ने हुन्छ भने अब हाम्रो कम्प्युटर त अटोमेटिक स्लिप मोडमा जान्छ नि त। स्लिप मोडमा जानुभन्दा पहिले चाहिँ यो स्क्रिन सेभर मोड यदि हामीले लागेको छ भने स्क्रिन सेभर मोडमा यो कम्प्युटर जान्छ। अनि स्क्रिन सेभर सेटिङ हामीले एप्लाई कसरी गर्ने भन्दाखेरि जस्तै मेरोमा अलरेडी स्क्रिन सेभर लागिरहेको छ। म तपाईँलाई यहाँ प्रिभ्यू देखाउँछु। प्रिभ्यूमा यो तपाईँलाई यसरी देखिन्छ। मैले यहाँ नमस्ते लेखेर राखेको छु। यहाँबाट यसलाई माउस हलाउनुहोस् अनि त्यसपछि यहाँ तपाईँले योमा ब्ल्याङ्क, बबल यो सबै टाइपको हेर्न सक्नुहुन्छ। अब बबल टाइपमा मैले तपाईँलाई प्रिभ्यू देखाउँछु भने यो प्रिभ्यूमा यस्तो देखिन्छ, बबलहरू निस्केर आउँछ। यो तपाईँले काम गरिरहेको बेला एकछिन कम्प्युटर त्यस्तै छोड्नुहुन्छ भने नचलाएर भने यो स्क्रिन सेभर सेटिङ आइहाल्छ। त्यस्तै गर्दै जाँदा यहाँबाट तपाईँले यहाँ टेक्स्ट देख्नुहुन्छ, 3D टेक्स्टमा जब तपाईँले ट्राई गर्नुहुन्छ भने यो आयो। अब तपाईँले यो चाहिएको छैन, यहाँ जुन लेखिरहेको छ यो चाहिएको छैन, तपाईँले चेन्ज गर्नुपर्ने छ भने मेबी तपाईँले यहाँबाट सेटिङमा जानुहोस्। सेटिङमा गइसकेपछि यहाँ कस्टम टेक्स्ट भनेर दिएको छ अप्सन, यहाँ यसलाई सिलेक्ट गरेर यसलाई हटाउनुहोस्। यहाँ म लेखिदिन्छु गुड मर्निङ, गुड मर्निङ। त्यसपछि फेरि यहाँबाट रोटेसन टाइप पनि चेन्ज गर्नुहोस्। म यसलाई सिसा लगाइदिन्छु अनि त्यसपछि फेरि यसको म कलर चेन्ज गरेर यहाँ लगाइदिन्छु ब्लू अनि गरिदिन्छु ओके। यता पनि ओके। अब यो अर्को कलरमा आयो। यसको प्रिभ्यू हेर्दाखेरि यस्तो देखिने हो। आई होप तपाईँहरूले यो बुझिसक्नु भएको छ। र यसलाई मैले एप्लाई गर्नु पऱ्यो भने चट्ट यसलाई एप्लाई अनि ओके। तपाईँहरूले यो सबै कुरामा क्लियर भइसक्नु भएको छ होला। हामीले स्क्रिन सेभरमा गर्नुपर्ने चिज जम्मा यति नै हो। अनि त्यसपछि फेरि अब अगाडि हामी बढ्दै जाँदा योभन्दा पनि अलिकति फास्ट टपिक कभर गर्ने हो। बट अहिलेको लागि चाहिँ यति नै।